नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को स्टिभी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। जीवन बहादुर साई उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, हुम्लाबाट निर्वाचित प्रदेशसभा सदस्य। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम जहाँ नेपाली कांग्रेसको जुन गौरवपूर्ण उपस्थिति विगत इतिहासले त्यस्तो कालखण्ड विभिन्न कालखण्ड हेर्दा त्यस्तो अवस्था रह्यो, तर पछिल्लो समयमा आइपुग्दा कांग्रेस अलिकति निरीह अनि साँचो मानेमा प्रतिपक्षी पनि भूमिका निर्वाह गर्न नसक्ने अवस्थातर्फ उन्मुख हो कि भनेर नेतृत्वमाथि औँलो झड्याउन थालिएको छ। जीवन बहादुर शाही एउटा सम्भावना भएको युवा नेता भन्छु म उहाँलाई। उहाँ विभिन्न समयमा उहाँको अध्ययन पनि बुढानीकण्ठमा पढ्नुभयो, त्यसपछि त्रिचन्द्र कलेजमा अध्ययन गर्नुभयो र अमेरिकाबाट उहाँले पाइलट अध्ययन सिध्याएर पेसाका हिसाबले काम पनि गर्नुभयो। राजनीतिमा केही न केही परिवर्तनका खातिर प्रजातान्त्रिक अभ्यास अन्तर्गत प्रजातन्त्रका लागि राजनीतिमा उहाँ समावेश होमिनुभयो, समावेश हुनुभयो। फलत उहाँलाई सफलता पनि भन्छु म, एउटा युवा नेता मन्त्रीसम्म हुनुभयो, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि हुनुभयो, खानेपानी मन्त्री। तर पछिल्लो समयमा काङ्ग्रेसको जुन अवस्था रह्यो तत्पश्चात प्रश्नै प्रश्न जोडिएर आएको छ। समग्रमा आज म जीवन बहादुर शाहीसँग पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त तपाईँलाई यस कारण म बधाई दिन्छु, समग्र कर्णाली प्रदेश भन्नुभयो कि हजुर, तपाईँ एकजना मात्रै प्रदेशसभामा काङ्ग्रेसबाट चुनिनु भएछ, जनताले पत्याएछन्, अरू सबै स्वाहा भएछन्, तपाईँको कार्यकाल चाहिँ सफलताको म कामना गर्छु। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गर्छु। नेपाली काङ्ग्रेस यत्रो एउटा इतिहास बोकेको पार्टी, प्रजातान्त्रिक पार्टी है कि, पछि लोकतान्त्रिक भन्न थालेछ काङ्ग्रेसको नेतृत्वले, तर हेर्दा हेर्दै यो अवस्थामा प्रवेश गर्यो। हेर्नुहोस् त, प्रतिनिधि सभामा पनि उपस्थिति यति कमजोर छ, प्रदेश सभामा पनि, काङ्ग्रेसको राजनीतिक इतिहासमा, काङ्ग्रेसको राजनीतिक जीवनको इतिहासमा यति कमजोर मैले चाहिँ देखेको थिइनँ। तपाईँहरू म झन्झनै उस्तै उमेरका रहेछौँ, यो के को उपज केलाई ठान्ने र तपाईँहरू युवा पुस्ता के सोचिरहनु भएको छ, यहीँबाट प्रारम्भ गरेँ अनि त्यसपछि अरू विषयमा उठाउँछु कृपया। धन्यवाद जीरामजी, असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नु भएको छ। वास्तवमा एउटा गौरवमय इतिहास बोकेको नेपाली कङ्ग्रेस आज यो अवस्थामा आउँदा देशवासीहरू जनताहरूले यसका विषयमा विभिन्न खालका विश्लेषण हुनु स्वाभाविक हो भन्ने मलाई लाग्दछ। यद्यपि त्यति हुँदाहुँदै पनि कङ्ग्रेसले जुन यसको गौरवपूर्ण इतिहास छ, 2007 सालदेखि नै यसले गरेका आफ्ना कार्यहरू छन्, यो लामो समयमा अहिले आएर हामी एकैचोटि प्रतिपक्षमा र प्रतिपक्षमा पनि अलिक कमजोर प्रतिपक्षमा पुगेका छौँ। र यसको समग्र मूलत यसलाई यी विषयलाई हेर्ने हो भने आजको यो घडीले मात्रै हामी कमजोर भएका हौँ भन्ने मलाई लाग्दैन। 2046 सालपछि जसरी कङ्ग्रेसका हरेक कार्यहरू अगाडि बढ्दै जान थाले, बिस्तारै त्यो बेलादेखि नै पार्टीभित्रका विभिन्न किसिमका गुटबन्दीहरू, किशुनजीलाई चुनाव हराउनेदेखि लगेर होइन, अब गिरिजाप्रसाद कोइराला आदरणीय नेताको विरुद्धमा जानेदेखि कुराहरू, यी विभिन्न कुराहरू आउँदै गरेका अवस्था चाहिँ हुन्। तर आज आएर के भन्ने गरिन्छ भने कङ्ग्रेस यसरी कमजोर बन्यो, यो भयो ऊ भयो, अनेक खालका नेतृत्वमाथि पनि दोषारोपण नभएको कुरा होइन, त नेतृत्वको पनि कमजोरी छैन भन्ने कुरा म भन्दिनँ। तर मलाई के लाग्छ भने एउटा पहिलो व्यक्ति भनौँ न पार्टी सभापतिको कुरा होला, त्यसपछि हाम्रा वरिष्ठ नेताहरू हुनुहुन्छ, त्यसपछि अन्य कङ्ग्रेसमा त यहाँहरूलाई थाहा छ जीवराजी प्रभावशाली नेतृत्वहरू हुनुहुन्छ, उहाँहरू सबै यो पार्टीलाई यहाँ पुर्याउन सम्ममा सबैको धेर थोर सबैको सहभागिता छ भन्ने लाग्छ। सामूहिक रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने नै हो। सामूहिक रूपमा हामीले जिम्मेवारी नलिएर व्यक्ति विशेषमा मात्रै भन्ने हो भने अझै यो पार्टीको गति चाहिँ उभो गति नभएर उत्तो गति अझै जान सक्छ। र अहिले हामी सबभन्दा पछाडि पर्नको मुख्य कारण त यो देशमा, अघि एउटा शब्द यहाँले भन्नुभएको छ, म त्यसलाई जोड्न थालेँ, यो प्रजातान्त्रिक
भन्ने जुन छ नि अहिले आएर हामी हरेक कुरा लोकतान्त्रिक लोकतन्त्र अब अङ्ग्रेजीमा त डेमोक्रेसी भनेको प्रजातन्त्र हो प्रजातन्त्र भनेको डेमोक्रेसी हो मैले किन जोड्न खोजेको भने हामी शब्दमा खेलिरहेका छौँ प्रजातन्त्र भन्ने बित्तिकै राजाका प्रजा हुने भएको हुनाले यो शब्दलाई राख्नुहुन्न भन्ने कसले हाल्यो कसले हाल्यो हाम्रो चाहिँ थियो नि प्रजातन्त्र राष्ट्रियता र समाजवाद भन्ने कुरोलाई लोकतन्त्र भनेर हामीले झन् शब्दमा खेल्न थाल्यौँ शब्दमा खेल्दा खेल्दै अरूमा पनि हामी खेलिन पुग्यौँ र अहिले यो देशमा सायद यो एनजिओ आइएनजिओका त्यो सोकल भाषाविदहरूले जस्तो छ है त्यो हुनसक्छ त्यो हुनसक्छ त्यसमा मैले त्यसलाई चाहिँ हजुर अघि भन्दाखेरि मलाई त्यो आएर अनि जोड्न चाहेँ त्यसरी पार्टी आउँदाखेरि अहिले वास्तवमा भने एक्लै एक्लै लड्दाखेरि त सधैँ मुलुकमा वामपन्थीहरूको नै प्रतिशत बढी थियो नि माओवादीको कुरामा होस् या एमालेको कुरामा होस् या हिजोको मालेको कुरामा होस् या जनमोर्चाको कुरामा होस् समग्रमा हेर्दाखेरि भिन्न भिन्न रहेको पार्टीहरू चाहिँ कङ्ग्रेसभन्दा बढी नै थिए तर एक्लै एक्लै लड्दाखेरि कङ्ग्रेस अगाडि नै थियो तर यो विभाजित वामपन्थीहरू अर्थात् कम्युनिस्टहरू विभाजित हुँदा काङ्ग्रेसको अवस्था ठिक थियो उनीहरू एक ठाउँमा उभिँदा हिजो पनि कमजोरै अवस्थामा थियो थियो नि होइन अब यो त हामी त इतिहासले देखेकै कुरा थियो र अहिले कङ्ग्रेसले के सोच्यो भने एमाले र माओवादी एक हुन सक्छन् र कमरेड प्रचण्डले प्रतिनिधि सभामा बोल्नुभएका शब्दहरू वर्तमान प्रधानमन्त्री कमरेड केपी ओलीले त्यहाँ बोल्नुभएका उहाँहरूका कटाक्ष तिनीहरू हेर्दाखेरि कङ्ग्रेसकै मख पऱ्यो भने यी कहाँ माथि केन्द्रका नेता मिलेर हुन्छ र जनता त यिनीहरूका पार्टी कार्यकर्ता मिल्दै मिल्दैनन् भन्ने कुराहरूमा गइसकेपछि उहाँहरू यसरी मिल्नुभयो कि एक ढिक्का भएर मिल्नुभयो एक ढिक्का भइसकेपछि हेर्नुहोस् जस्तै मेरै जिल्लाको कुरा गर्ने भने पहिला त एमालेलाई सिटै दिएको थिएन भागभण्डासी गर्नुभयो मिल्नुभयो तर पछि एउटा सिट दिनुभयो त्यसरी जानु त्यसमा हामी मख पऱ्यौँ अर्को के हो भने यो हामीले स्वीकार गर्नै पर्छ र कङ्ग्रेसभित्रको हाम्रो आफ्नो चरम गुटबन्दी छ यो स्वीकार गर्ने कुरा यो हामीले कसैले लुकाएर होइन गुटबन्दी दुईजनाको बिचमा मात्र गुटबन्दी भए त एउटा हुन्थ्यो होला पार्टीभित्र यहाँ त कति छन् गुट उपगुट अनि मैले आजकल एउटा शब्द थपेको छु क्या हजुर जस्तै ठेकदार कटकन्दार भने जस्तै हाम्रो गुट उपगुट अनि सुपगुट पनि भएको छ क्या यो खालको सुपगुट भन्नाले मैले सुपरियर खालका दुई तिनजनाले आफ्नो आफ्नो बनाउने त्यस कारणले हामीले चाहिँ पराजय भोग्नु पर्यो होइन यो किसिमको पराजय हुने त निश्चिन्दै रहेछ किनकि उहाँहरू मिलिसकेपछि हामीले उहाँहरूलाई जित्ने अवस्था त छँदै थिएन तर अहिले जुन केन्द्रमा जम्मा 23 सिट आउनु निर्वाचित अघि नै यहाँले आफ्नो भूमिकामा भन्नुभयो कर्णाली सिंहको जुन हिजोको साबिक 6 नम्बर प्रदेश अहिलेको कर्णाली प्रदेश हामीले नामाकरण गरिसकेका छौँ त्यो सिंहो कर्णाली प्रदेशमा जुन 24 सिट छ निर्वाचित हुनुपर्ने म एकजना र माथि प्रतिनिधि सभामा आउने 12 सिटमा एउटा पनि सिट छैन शून्यमा गयो यो परिस्थितिमा उहाँहरूको एकता हामीहरूको कमजोर सङ्गठनात्मक र आफू बिचको आन्तरिक द्वन्द्वका कारणले हाम्रो यो किसिमको पराजय भएको हो भन्ने चाहिँ प्रश्नै दिनुहोस् त काङ्ग्रेस यो हकिगतमा पुग्दा पनि काङ्ग्रेसको नेतृत्व पङ्क्ति त्यो गुट उपगुटबाट मुक्त हुन सके जस्तो त देखिएन केही दिन अघि म कृष्ण सिटौलाजीको हुङ्कार सुन्दै थिएँ उहाँले आफ्नो समूहका मानिससँग एउटा कार्यक्रम गर्नु अरे उहाँका फेरि अनुयायीहरू पनि त्यहाँ बोले सुनेको थिएँ मैले टेलिभिजनमै देखेको त्यस्तै अर्को पौडेलजीहरूको पनि त्यस्तै कसरत छ फेरि शेरबहादुरले नि अलिकति प्रयत्न कतै आफ्नै ढङ्गले सरसल्लाह मसिरामा हुनुहुन्छ भनेर भन्दैछन् त यो सुध्रिने त छाँट देखिँदैन नि त यो पराजयको मूल कारण हामी बिचमै वैमनस्यता भयो गुटुगुटको शिकार भयौँ भन्ने दृष्टिकोण राखेर करेक्सन सचिनु पर्ने नि त्यस्तो त देखिँदैन नि त फेरि शिवरामजी असाध्य महत्त्वपूर्ण कुरा भन्नुभयो मैले भन्ने गरेको छु म त एकदम ओपन मान्छे किनभने गाउँमा जन्मिएको हामी अलिक कस्तो हुँदो रहेछ भने गाउँमा भिर पाखामा जन्मिएको स्ट्रेटफर्ड लिनु दिनु के पनि छ हाम्रो पार्टी अहिले जुन अहिले विभिन्न नेताहरूको यहाँले नाम लिनुभयो उहाँहरूको उहाँहरूका एकदम नजिकका हो हुनु त म पनि केन्द्रीय सदस्य हो तर भन्छन् नि किचन क्याबिनेट भएका उहाँहरूको हुङ्कार देख्दा त कतै हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्व भन्नाले एकजना पार्टी सभापति मात्रै होइन है किन वरिष्ठ नेता नै महामन्त्री नेता मिलेर गरेका छन् होइन सबैले जिम्मा लिनु पऱ्यो उहाँहरूको हुङ्कार देख्दा त कतै यो यदुवंशी जस्ता त हुने होइनन् पार्टीलाई त्यस्तो अवस्थामा त पुर्याउने होइनन् भन्ने हामी जस्तो
सिम्पल खालको कार्यकर्तालाई चिन्ता भएर आउँछ. त्यसैले अहिले उहाँहरूले जोसुकैले भने या पार्टी सभापतिले या वरिष्ठ नेताले या पूर्व महामन्त्रीले या वर्तमान महामन्त्री सबैले उहाँले यो हुङ्कार गर्ने बेला होइन. सबैले म भनेर जानुपर्ने कुरा हो. मेरा कमी कमजोरी कति भयो जस्तो अहिले उहाँहरूको हङ्कार हेर्दा अहिले कृष्ण सिटौलाको यहाँले पनि नाम लिइहाल्नुभयो. उहाँलाई पार्टीले भनेको हो नि त तपाईँ चाहिँ प्रखर व्यक्ति बोल्नमा चाहिँ त्यहाँदेखि हिजो चाहिँ माओवादीको बेला पनि द्वन्द्व व्यवस्थापन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुभएको तपाईँ चाहिँ समानुपातिकमा बसिदिनुहोस्. नम्बर एकमा तपाईँ समानुपातिकमा बस्नुहोस् र देशभरि गएर प्रचार प्रसार गर्नुहोस् पार्टीको लागि भन्दाखेरि. उहाँको अहङ्कार के भयो भने म त निर्वाचित हुनुपर्ने मान्छे मेरो चाहिँ अपहेलना भयो हेर्नुहोस् है. तर समानुपातिक र निर्वाचित सांसदको संसदमा आइसकेपछि भ्यालु त एउटै छ. भलै कैयौँ समानुपातिकको हविगत एउटा होला अर्को होला त्यो आफ्नो ठाउँमा छ. तर उहाँले त्यति गरिदिएको भए उहाँ झापामा मात्र कन्सन्ट्रेट नभएर देशभरि गएर धेरै सङ्ख्यामा जिताउन सक्ने अवस्था हुन्थ्यो होला नि त. त्यस्तै खानदानी हामी राज संस्थाको कुरा गर्छौँ, राज संस्थाको विरोध गर्छौँ. हाम्रा पार्टीभित्र पनि त राज संस्थाहरू छन् त. हिजैबाट जन्मिएका हामीले जति म 46 सालबाट नै पार्टीको सभापति भएर आएँ. हुम्ला जस्तो ठाउँमा जुन ठाउँमा कङ्ग्रेसको क पनि थिएन त्यो कङ्ग्रेसमा के अरे युएसबाट फर्केर आइसकेपछि संस्थापक अध्यक्ष पार्टी सभापति पनि 22 वर्षको उमेरमा. तर अब हामीले त्यो गरेको हाम्रो मर्यादा हामीले गरेकोमा केही छैन. तर एउटा त्यो फ्यामिलीमा भनौँ न अब कोइराला फ्यामिली होला अथवा अब देउवा फ्यामिली होला अब पौडेल फ्यामिली होला त्यो फ्यामिलीमा जन्मियो भने त राज संस्थाको जस्तै छोराहरू युवराज भइहाल्ने संस्कार त हाम्रो मैले ल्याएँ नि त होइन. अब टिकट वितरणको कुरामा हजुर अघि नै हजुरले पनि भन्नुभयो टिकट वितरणको भन्दा सबैले भागबन्यासी गरेको छ. प्रभावशाली हुँ भन्ने प्रभावशाली नेताहरूका छोरा हिजो जुन नेताको जुन योगदान थियो सबले भागबन्यासी गरे. आफ्ना 5 कसैका 4 कसैका 6 अब पार्टी सभापति भएको हुनाले उहाँका 8 पऱ्यो होला वरिष्ठका 6 पऱ्यो होला यो त देखिएको छ नि. अनि अहिले आएर पार्टी सभापति बेठिक अथवा वरिष्ठ बेठिक अथवा चाहिँ के अरे महामन्त्री बेठिक भन्नु हुँदैन भनाइ मेरो चाहिँ. बेठिक छौँ भने हामी सबै बेठिक छौँ, राम्रा छौँ भने हामी सबै राम्रा छौँ. हामीले त पार्टीलाई के अरे यो सङ्घीयतामा छ नि हजुर होइन. हामीले यी देशलाई अरू चाहिँ देशमा चाहिँ डिभाइडेड भएकालाई चाहिँ सँगै जोड्ने काम गर्छ. एक भएकोलाई हामी चाहिँ विभाजन गरेर त्यसैमा जस लिन खोज्यो काङ्ग्रेसले फेरि यो त हामीले गरे भनेर गौरव गर्यो. तपाईँले यस्तो महत्त्वपूर्ण विषय उठान गरिरहनु भएको छ. तपाईँ हुम्लाको हुन्छ कि हुम्ला बडा पछाडि परे एकदम बुढा नीलकण्ठ जस्तो असाध्यै क्रेडिबल स्कुलमा तपाईँ पढ्नुभयो, त्रिचन्द्रमा नि पढ्नुभयो एउटा विद्यार्थी, राम्रो असल विद्यार्थी, अमेरिका जानुभयो, अमेरिकाबाट पालित भएर स्वदेश फर्किनुभयो. तपाईँ राजनीतिमा चाहिँ किन आकर्षित हुनुभयो? तपाईँ त्यो हुम्ला जस्तो जिल्लामा गएर त्यहाँ काङ्ग्रेसको संस्थापक जिल्लाको पार्टी अध्यक्ष सभापति भएर तपाईँ के चिजले तपाईँलाई त्यो प्रेरित गर्यो क्या? घचघचे आयो र राजनीतिमा लाग्नु भयो? त्यो सवाल कहिले उमेरमा लाग्नु भयो? अब ठ्याक्कै त्यहाँबाट पढेर गइसकेपछि अब पाइलटिङ गर्ने सानैदेखिको चाहना. पाइलटिङको पनि कथा छ. म हुम्लामा जन्मिएको मान्छे अनि त्यो बेला एयरपोर्ट बाहेक हाम्रो केही पनि थिएन. जुन बेला म काठमाडौँ पढ्न आउँदा हुम्लामा एयरपोर्ट पनि थिएन. हाम्रो 34 सालमा एयरपोर्ट भयो. त्यहाँबाट हामी हिँडेर जुम्ला आउनु पर्थ्यो. अनि पछि पढ्दै जाँदाखेरि मलाई के भयो अनि हामी जुन ब्रानिटन स्कुलको छुट्टी हुन्थ्यो वर्षमा एकचोटि जाँदा मेरो छुट्टी सधैँ नेपालगञ्जमा सिद्धिन्थ्यो किनकि प्लेनको टिकट पाइन्न थियो त्यो बेला. यो तत्कालीन आरएनएसी अब म अहिले पनि त्यसलाई एनएसी म भन्दिनँ क्या हजुर किनभने आरएनएसी नै भन्छु. रोयल भन्ने शब्द राजा होइन उत्कृष्ट शब्द हो. आज अन्तर्राष्ट्रिय उसमा कल साइनमा हाम्रो आरएनै छ. यहाँ मात्र हामीले न्याक भनेर राख्यौँ. अनि त्यो बेला के हुन्थ्यो कहिले जानेन भने अनि फर्केर नेपालगञ्जबाट नै स्कुलमा फर्किनु पर्ने अब भनेपछि आफै पाइलट हुनुपर्छ भन्ने मनसाले पढेर त्यहाँ पनि गयो. आउँदाखेरि त्यो बेला आरएनएसी बागहरू केही पनि थिएन. म ठ्याक्क फर्किने बेला कस्तो अवस्था पऱ्यो भने यो देशमा चाहिँ अब आन्दोलन भइरहेको बहुदलको बारेमा 46 सालको आन्दोलन भयो. त्योभन्दा 5-6 महिना अगाडि म फर्केर आएको थिएँ र यो अब जबको लागि कम्प्लिट गरेर जब पाउनुपर्छ भन्ने कुरामा लागिरहेँ. तर त्यति सजिलो त थिएन र आन्दोलन भइरहेको बेला म आफ्नो गाउँघरतिर गएँ अनि यसरी हेपेर कर्मचारीहरूले हुम्लीहरूलाई खाना नपाउने लाउन नपाउने बुद्धि नभएका विवेक नभएका भनेर एकदम हेपेर कुरा गरेँ. म आज पनि हजुरको यो लोकप्रिय टेलिभिजनबाट भने मलाई त्यहाँबाट प्रेरित गर्ने राघव राज रेग्मी भन्ने हुनुहुन्थ्यो. एउटा सायद हजुर चिन्नुहुन्छ होला.
अर्को एउटा श्रीराम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ युएससी क्यानाड भन्ने संस्था चलाएर उहाँले जानुभएको छ। अलिकति कुरा गर्दाखेरि पाच्चे नहुने, म हुम्लाको भिरमा जन्मे पनि अमेरिका जस्तो देश देखेको थिएँ, त्यहाँको डेमोक्रेसीलाई देखेको थिएँ, होइन, त्यहाँको मान्छेहरूले नेता भनेको कर्मचारी भनेको त के हो, जनताको सेवक हो भने हाम्रो त सबै टाकुरे राजाहरू जस्तो भने चाहिँ अलिक मलाई त्यसको विद्रोहको भावना अलिकति आइरहेको थियो। अनि त्यसको पक्ष मैले चाहिँ केही साथ त दिनुपर्छ जनताले, यस्तो जिल्ला हो कि जुन जिल्लामा खुसियाली मनाउने प्रजातन्त्र त आयो, खुसियाली मनाउने एकजना मान्छे छैन। अहिलेका हाम्रा धेरै ठुला नेताहरू छन्, भएका छन्, उहाँहरू चाहिँ पञ्चायतका कोही प्रधान पनि छ, यस्तो ल आउनुहोस् तपाईँहरू अलिकति चाहिँ डेमोक्रेसीमा विश्वास गर्ने, विशेष गरेर मेरो जिल्ला चाहिँ कम्युनिस्ट प्रभावित जिल्ला चाहिँ थियो, अब चिनको नजिक पनि पर्ने भएको हुनाले त्यसै मलाई त्यो कुरा लाग्यो, अलिक विद्रोह भएपछि अनि पुलिसले पनि अलि रखाइन लागे जस्तो, अनि त्यसपछि लागियो त्यो, त्यसरी लाग्दा लाग्दै अनि कसरी होमियो भने अब त्यो भयो, केही पनि छैन, सङ्गठन त बनाउनु पऱ्यो, र त्यही नै एउटा जिल्ला हो त मैले सुन्दा हाँसो पनि लाग्ला, र इतिहास साक्षी छ, नेपाली कङ्ग्रेस तथा संयुक्त वाममोर्चा भनेर पार्टी, पहिलो पार्टी चाहिँ त्यसरी खोलियो। ओहो, नेपाली कङ्ग्रेस तथा संयुक्त वाममोर्चा भनेर पार्टी खोलियो, प्रारम्भ त्यसरी गर्यो। त्यसपछि त्यो बेला हाम्रो चाहिँ मधुर किसानको पनि मजबुतै थियो, त्यहाँ एमाले भन्ने थिएन, माले, अनि बिस्तारै माले छुट्यो, मधुर किसान छुट्यो, अनि मैले पनि त्यसलाई अलिकति अगाडि बढाउने, अनि एक त सायद इमिडिएट त्यतिखेर जागिरी पाइहालेको भए मन ललकेर जान्थ्यो कि, त्यसपछि मलाई के लाग्यो भने हामी यति अपहेलित हुने, यो सारा आन्दोलन भयो, सारा कुरा भयो, संसारको इतिहास हेरियो भने परिवर्तन गर्ने ठुलो फोरम भनेको यो पोलिटिकल फोरम नै रहेछ। मैले केही राम्रो गरेर मैले जनतालाई चेतना दिन सकेँ भने पक्कै पनि हामीले केही परिवर्तन, म पढ्ने, म पलायन भएर जाने हो भने मेरो ठाउँ कसरी, किनभने हामीले भन्ने गर्थ्यौँ बाहिरका कर्मचारी आएर हामीलाई चाहिँ शासन गरे, ठगे, म त्यस्तो विद्यार्थी पनि हो हजुर, सिरा सप्तरी धनुषाका शिष्यहरूले पढाएको मान्छे, मैले कहिले कहिले चेतनाको कुरा गर्छु कि चेतना चेतन पढाउने गुरु त सिरा सप्तरी धनुषाकै थिए, इन्जिनियर डक्टर बमका डेफु त त्यतैकै थिए, तर अहिले चेतना हेर्दाखेरि त्यति चेतनशील त त्यो प्रदेश देखिँदैन भन्ने जस्तो अहिले आएर मलाई त्यो फिलिङ हुन्छ कि, त्यस कारण त्यसपछि लाग्यो। अनि एकैचोटि अब चुनाव लड्ने परिवेश आयो, आउँदा आउँदै पसेपछि अब यो कस्तो हुँदो रहेछ भने पसिसकेपछि अब निस्किने अवस्था भएन, त्यो बेला पनि हाम्रो धेरै एयरलाइन्सहरूले मलाई पछि चाहिँ प्राइभेट एयरलाइन्सहरू आइसकेपछि उहाँहरूले चाहिँ मलाई अपर्च्युनिटी पनि नदिनुभएको होइन, आउनुहोस् तपाईँ जस्तो मान्छे भन्नुभएको थियो, अनि मैले सोचेँ अब यो भयो त्यो लोभी पापी भइहाल्यो नि, सायद म चुनाव लडेँ जित्ने बित्तिकै नेता भइहाल्ने, हाल्ने बित्तिकै फेरि जागिरमा खोज्ने, अब मैले जिन्दगी राम्रो गरे पनि गरेँ नराम्रो गरे पनि गरेँ भनेर, अनि निरन्तर 46 साल हुनु त विद्यार्थीमा नि त्यहाँ अघि नै हजुरले मेरो पृष्ठभूमि हुनु त्यस बेला पनि म यो कर्णाली विद्यार्थी हित समिति भन्ने थियो त्यसको म सहसचिव भएको थिएँ, त्यो कस्तो थियो भने वामपन्थी हामीहरूको त्यो बेला पञ्चायतको बेलामा भर्खरकै हामी अब 16-17-18 वर्षको हुँदाखेरि त मिलेर गर्ने कुराहरू थियो, र पछि त्यो बेला पनि म कर्णाली विद्यार्थी हित समितिको म सहसचिव पनि भएको थिएँ, त्यो बेला बाहिर गइहालेँ, त्यसरी माथि गएपछि अनि बिस्तारै जाँदै जाँदै गर्दाखेरि अब राजनीतिमा हुएर हुँदा हुँदा 22 वर्षको उमेरबाट आएर अहिले 52 वर्षको पुगिहाल्यो हजुर, यसरी नै राजनीतिमा म खास त्यसरी, र म परिवर्तनको लागि, र मेरो जिल्ला हजुरहरूलाई थाहा होला हजुर पूर्वको म त्यो सुदूर उत्तर पश्चिमको मान्छे भन्ने गरिन्थ्यो, त्यसले पनि मलाई एउटा पिन्च गर्यो, यता आयो कसैसँग रिस उठ्यो कर्मचारीसँग भने अनि भन्ने एउटै शब्द बढी हुने होइन हुम्ला जुम्ला सरुवा गरिदिन्छ, त्यो सजाय दिने काला पहाडको रूपमा लगेपछि म जन्मेको मातृभूमि पवित्र भूमि जो मानसरोवर कैलाशको चाहिँ मेन गेटको बाटोमा छ, फेरि मैले त्यो अलिकति लोकल के बाहिर पढ्न पाएको हुनाले हजुरले भनेको थियो ब्राइनको जस्तो स्कुलमा एउटा मैले अब त्यो बेला त कम्पिटिसनमा आएको मान्छे, त्यो कम्पिटिसनमा पनि म फेरि हुम्लाबाट होइन, एक वर्ष अगाडि मेरो बाबुआमा जे भने भेडा बाख्रा पाल्ने गाउँठाउँ अनुखा कोदो फापर भएका थिए, एक वर्ष अगाडि म भानुभक्त मेमोरियल स्कुल पढेँ, यहीँबाट कम्पिटिसनमा म गएको भने अब मैले पनि नलाग्ने हो भने, म जस्तो मान्छे पनि नआउने हो भने अरूले कतिले गर्न सक्छन् त भन्ने पनि एउटा त्यो भयो, र अर्को कुरा चाहिँ सबले हेप्ने हजुरलाई थाहा छैन पहिला हुम्ला जुम्ला पढाइदिने भनेपछि अब यो हुम्ला जुम्ला भनेको वेस्ट पेपर बास्केट होइन है, यसको लागि हामी लाग्नुपर्छ होइन, र केही कुराहरू परिवर्तन पनि भएको अहिले चाहिँ हामीले महसुस गर्छौँ, यद्यपि हामी पछाडि छौँ तापनि हिजोको ठाउँ र आजको ठाउँमा केही परिवर्तन भएको छ, यो नै राजनीतिक चेतना र हामीले
हाम्रा मानिसहरुलाई चाहिँ गर्ने अब कयौं कमी कमजोरी त छँदै छन् अहिले पनि त्यो ढंगले चाहिँ मैले चाहिँ एउटा सुखको जीवन भएन अहिले कहिले कहिले भन्छु साथीहरुले यस्तो होला केही नभए नि अमेरिका गएको मान्छे बाहिर गएको थिए त अरु केही नगरे पनि हजुर भाडै माझेर पनि त त्यही बस्न सक्थे नि हाम्रा यहाँ देशका मन्त्री भएका गएर पेट्रोल पम्पमा काम गरेकै छन् हजुर देखिएकै छ त्यो त मेरो के थियो र अब जापान जान्थे होला अर्को जान्थे होला त्यो सिजनमा तर पनि आज पनि त्यो ठाउँमा दुःख गर्नुपर्छ बस्नुपर्छ भनेर जुन अहिले म केन्द्रमा फेरि अर्को पनि अर्को हामीले सधैँ भन्छौँ प्रदेश बनेन गाउँ बनेन घर बनेन भन्छौँ मैले वास्तवमा मेरो पार्टीले मलाई केन्द्रमा लड्ने टिकट नदिएको कारणले म प्रदेशमा लडेको पनि होइन मलाई पार्टीले केन्द्रमा लड्यो अनि मैले सोधेँ मेरो अहिले पनि सोचाइ छ के सोचाइ छ भने यो मुलुकमा दुईवटा मध्ये एउटा त हुन्छ हुन्छ कि संहिता टिक्दै टिक्दैन यदि संहिता टिक्ने हो भने अहिले सबभन्दा कमजोर बनाइएको प्रदेश सरकार सबभन्दा बलियो सरकार हुन्छ संहिता भनेकै त्यही हो नि हामीले चाहिँ केन्द्रीकृत राज्य प्रणाली एकात्मक राज्य प्रणाली भएको कारणले हामी सँगमा गयौँ अब अहिले हाम्रो के छ भने केन्द्र बलियो छ लोकल बलियो छ प्रदेश त छैन होइन यदि त्यो बलियो हुन सकेन भने फेरि केन्द्रमै फर्किन्छ त्यस कारणले मैले त्यहाँ गएर मेरो पार्टी फेरि कङ्ग्रेसलाई हजुरले अघि भने एउटा कुरो चाहिँ मैले चासो लगेँ जसले नै पनि हामी गर्छौँ तर अरूले भन्दाखेरि के हुन्छ भने कङ्ग्रेस चाहिँ वास्तवमा संहिता विरोधी हो है भन्छन् किन भन्दा रहेछन् भने कङ्ग्रेसका माथिल्लो लेभलका नेताहरू चाहिँ प्रदेशमा जान खोजिया खोइ त मान्य भएका चाहिँ त्यही तल्लो लेभलमा झर्न खोजेन फेरि यो जस चाहिँ कसलाई जाँदो रहेछ भने नेकपा एमालेलाई उहाँहरूको चाहिँ राष्ट्रिय उपाध्यक्ष भएका मान्छे पनि चार पाँचचोटि मन्त्री भएका मान्छेहरू पनि पोलिट ब्युरोका सदस्य पनि प्रदेशमा जानुभएको छ अब भन्नेहरूले त भनिदिन्छ नि उनीहरूले सिट पाएन तर त्यो होइन जस्तो लाग्छ उहाँहरूले सङ्घको महत्त्व बुझ्नुभयो र हाम्रालाई के भयो भने सङ्घमा जानु भने एक तह घटुवा हो कि भन्ने पनि सोच्नुभयो मैले पार्टीलाई पनि सहस्र रूपले म तल लड्न तयार छु भनेर उहाँले पनि त्यसपछि मेरो सोचाइ के थियो भने मुख्यमन्त्री भइन्छ यो यो किसिमको अभिगत होला भनेर त सोच्दैन अनि मेरो एउटा सोचाइ नै छ कहिले कहिले पनि भन्ने गर्छु चौकीको हलदार एउटा चौकीको हलदार र केन्द्रको आइजीपीको भ्यालु एउटै हुन्छ क्या त्यो चौकीको हल्लार भने त प्रमुख मान्छे हो नि उसले राम्रो काम गर्यो भने त्यो गाउँको विकास हुनसक्छ त्यो गाउँको सुरक्षा हुनसक्छ त्यसरी नै मुख्यमन्त्री भनेको त कमजोरै भए पनि त्यो पहिलो मान्छे हो त्यसको भिजन अनुसार त्यसको दृष्टिकोण अनुसार त्यसले लगेको लक्ष्य अनुसार त्यो प्रदेशको विकास हुनसक्छ भन्ने हिसाबले चाहिँ तल ओर्ने गए पनि तर अघि नै हजुरले भन्नुभयो सिङ्गो कर्णाली प्रदेशबाट मेरो पार्टीबाट म एकजना मात्र निर्वाचित भएँ त समग्रमा नि जुन परिवर्तनका खातिर यहाँ राजनीतिमा प्रवेश गर्नुभयो परिवर्तन कति गर्न सकियो एक हजुर नम्बर दुई त्यस क्षेत्रका जनताले र तपाईँले त अनेक हन्डर पनि खानुभयो नि हजुर माओवादी जनयुद्ध प्रारम्भ भयो त्यसपछि तपाईँका घर विवाद कथा लिनु भएको त्यस्तो पनि हामीले आम सञ्चार माध्यमै सुनेको तपाईँसँग यसरी कुरा पनि भएको पहिलो पहिलोपटक कुरा हुँदैछ यो हन्डर खाएको विषय अनि समाजलाई परिवर्तनका खातिर तपाईँले के गर्न सकेँ जस्तो लाग्छ कुन त्यो पनि बताइदिनुहोस् त हजुर जुराजी असाध्य महत्त्वपूर्ण कुरा सुन्नुभयो अहिले म यही विषय मैले अलिक भन्न सुरु गरेँ पहिलोचोटि हजुरसँग मेरो अनौपचारिक हाई हेलो सम्म भएको थियो यो पहिलोचोटि हो सगरमाथामा यद्यपि म धेरैचोटि आउँदैन तर पनि यहाँहरू पत्रकार भएको हुनाले मेरा जीवनका बारेमा सबै कुरा होइन माओवादीले घर जलाउनेदेखि लगेर आमा चाहिँ त्यही पीडाले हार्ट एट्याक भएर बित्नुभएको बुवा त्यही कारणले बित्नुभएको यी सबै कुराहरू भए यद्यपि त्यति हुँदाहुँदै पनि हामीले गर्नु कहिले कहिले म कम्युनिस्ट साथीहरूलाई उहाँहरू प्रगतिशील भन्ने तपाईँहरू प्रगतिशील हामी परिवर्तनशील यो परिवर्तन गर्नको लागि चाहिँ राजनीतिमा लाग्यो तर कति गर्नु पर्थ्यो कति गर्न सकियो या सकिएन आफ्नो ठाउँमा छँदैछ र मैले जुन एउटा म यहाँलाई यो परिवर्तनको सम्भावनामा म जब त्यहाँ पुगिसकेपछि मैले सोचेँ कि परिवर्तन भनेको रोड एक्सेस कनेक्टिभिटी नभएर हामी अगाडि बढ्न सक्दैन रहेछौँ त्यसैले हरेक कुरा जति शिक्षाको कुरा गरौँ स्वास्थ्यका कुरा गरौँ शिक्षाका कुरा गरौँ ती कुरालाई अहिलेको युगमा परिवर्तन गर्ने भनेको सडक सञ्जाल रहेछ भनेर म त्यो बेला 55 सालमा जब जिल्ला विकास समितिको सभापति भएँ त्यो बेला मैले चाहिँ हिल्चा सिमकोट मोटर बाटो भनेर परिकल्पना गरेको थिएँ उत्तरबाट दक्षिण बाटो ल्याउँ त्यो बेला मैले गृहमा 3 चोटिसम्म तारिख बोकेँ किनकि उत्तरबाट दक्षिण बाटो बनाउन पाइन्न थियो सडक भन्ने शब्द नराखेर हामीले चाहिँ त्यो म्युल ट्रेल अथवा खच्चर हिँड्ने बाटो भनेर गर्नु पऱ्यो हेर्नुहोस् यो देशको अवस्था अर्को कुरा म त्यस ठाउँमा जन्मिएको मान्छे मलाई त्यसमा केही छैन म यस्तो ठाउँमा जन्मिएको थिएँ मेरो त्यो प्रदेशलाई मेरो त्यो ठाउँलाई गाउँलाई के भन्थे
अब यो शब्द सुन्दा अप्रिय लाग्ला तर यथार्थ हो के हामी कस्तो ठाउँ जन्मे गु आयो गाउँ आयो गु आयो भनेर हामी त्यो रूपले परिचित भएका थियौँ अनि मेरो अनि पिछडिएको एकदम अनि अर्को के थियो भने म यस्तो ठाउँमा जन्मेको मान्छे कि बिहान हुम्लीले के खान्छौ भनेर कसैले सोध्यो भने सिमी आलु बेलुका के खान्छौ भन्दा आलु सिमी भन्ने ठाउँ मैले यो कुरा किन ल्याइरहेको विकल्प थिएँ होइन तर मैले यो कुरा किन ल्याइरहेको छु परिवर्तन कुरामा राजनीति को ठुलो नेता बन्यो बनेन भन्ने कुरा एउटा होला त्यस्तो फोरुन ठाउँमा आज ओडिएफ घोषणा हुँदा यी मुलुकका धेरै समृद्धशाली जिल्लामा अझै भएको छैन 43 नम्बरमा हुम्ला जिल्ला चाहिँ ओडिएफ घोषणा भयो होइन त्यो परिवर्तन अनि बिहान सिमी र आलु आलु र सिमी खाने हुम्लामा आज 11,000-12,000 फिट माथि पनि हरियो सागसब्जी खाने परिवेश आयो मान्छेले स्वतः त सोचेका होलान् होइन कहाँको के कुरामा तरकारी रोप्ने कुरा परिवर्तन त छ किनकि हरियो सागसब्जी किनभने जब मान्छे हेल्दी हुन सक्दैन ऊ मेन्टली हेल्दी हुन सक्दैन शारीरिक रूपले हेल्दी भएन मेन्टली हुँदैन सक्दैन मेन्टली हेल्दी भएन भने देशको लागि उसले के गर्न सक्छ त त्यसरी आज हुम्ला जस्तो ठाउँमा -10-11 degrees हुँदा पनि हरियो सागसब्जी खान चाहिँ हामीले के भने ग्रिन हाउस बनाउनु पर्छ होइन सरसफाइको कुराहरूमा चाहिँ टोयलेट बनाएर मान्छेहरू जान सुरु गरे खानाको फुड हेबिटमा पनि बिस्तारै हामी परिवर्तन गर्दैछौँ यद्यपि हाम्रै कारणले अरूका कारणले भन्दैन हाम्रै कारणले हामीले यस्तो किसिमको राजनीति गऱ्यौँ नुन र चामलको राजनीति गर्ने हामी के अरे प्रतिनिधि भएका आएर संसदमा कराउने मेरो जिल्लामा चामल पुगेन भन्ने कुरामा अब यसलाई सिँचाइ गरेर हाम्रो लोकल प्रडक्सनलाई उत्पादन गर्नुपर्छ सिमीलाई प्रमोट गर्नुपर्छ स्याउलाई प्रमोट गर्नुपर्छ हर्टिकल्चरलाई प्रमोट गर्नुपर्छ यी खालका परिवर्तन लिने भने व्यापक रूपमा भइरहेको छ होइन हिजो सुखा रोटी खानेहरूलाई हामी यस्तो संस्कारमा हुर्किएका पखाला लाग्दा पानी खानुहुन्न है भन्ने समाजमा जन्म अहिले पनि भनिन्छ चेतनाको होइन त्यो किसिमले हेर्ने हो र अहिले गर्दाखेरि धेरै परिवर्तन भएको देखिन्छ तर अहिलेको जुन फास्ट ग्रोइङ डेभलपमेन्ट छ नि हजुर त्यही माथिको चिनको हेऱ्यो त्यही तलको भारतको हेऱ्यो टाढा नजाउँ 21 संसार कहाँ पुगिसक्यो त्यो अवस्था हेर्दा हामी अझै पनि पछाडि छौँ बडा महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ कि तपाईँ तर तपाईँहरूको हातबाट सबै गयो म एउटा विषय त्यो तपाईँको कर्णाली प्रदेशको बारेमा कुरा उठान गर्छु त्यसपछि म राष्ट्रिय राजनीतिमा केन्द्रित चाहन्छु है तर तपाईँहरूको हातबाट सबै गयो वामपन्थको हातमा गयो है हेर्नुहोस् त काङ्ग्रेस तपाईँहरू काहीँको पनि रहनु भएन कुनै प्रदेशमा पनि तपाईँहरूको उपस्थिति आज नेतृत्वदायी भूमिका रहन सकेन तपाईँ सिङ्गो एकजना हुनुहुन्छ समग्र 6 नम्बर प्रदेशमा यो जुन वामपन्थको सरकार आएको छ अझ तपाईँकोमा त माओवादीको नेतृत्वमा छ होइन यसबाट चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ एक तपाईँको चाहिँ भूमिका के रहन्छ यो 5 वर्षे कार्यकाल यो दुईवटाको जवाब दिनुहोस् त त्यसपछि म केन्द्रमा प्रवेश गर्छु अब एकदम अर्को महत्त्वपूर्ण प्रश्न यहाँले सुन्नुभयो अब मेरो अपेक्षा के हो भने वामपन्थी माओवादीको सरकार मैले त्यो बेला पनि भने थिएँ हाम्रो उसमा अहिलेको हाम्रो मुख्यमन्त्री त्यो बेला त्यहाँको कमान्डर इन चिफ आउनुभएको छ के को लागि भन्दाखेरि यो मुलुकमा शोषक सामन्तीहरू भए गरिबलाई चुसे विकास भएन भन्ने कुरामा उहाँहरू लड्नुभएको हो नि त आज उहाँहरूकै हातमा अब सत्ता छ त्यस कारणले फेरि 2/3 त सजिलैसँग थियो या 3/4 पुगिसक्यो उहाँहरूको एकताले भन्दाखेरि अब उहाँहरूले त्यो हिजो जसका लागि जे कुराका लागि लड्नु भएको थियो त्यो उहाँहरूको हातमा आइसकेपछि होइन एउटा कुरो खुसी त के छु भने संसदीय व्यवस्थामा त आउनुभयो म हजुरलाई यहाँ पनि भन्न चाहन्छु मैले अस्ति बोल्ने कुरा पनि भने तर यो अरूले अर्को अर्थ लाउलान् संसदीय भाषामा यस्तो बोल्नुहुन्न भन्ने कुरा मात्र हो नत्र उहाँहरूको भनाइ चाहिँ खसीको टाउको के अरे खसीको टाउको देखाएर यसको मासु बेच्ने थलो भनेर भन्नुहुन्थ्यो नि मैले चाहिँ अस्ति के भनेर भने बोकाको टाउको देखाएर खसीको मासु बेच्ने थलो भन्नुहुन्थ्यो भने अब हजुरले मेरो कुरा बुझ्नुभयो होइन मैले एउटा संसदीय होइन बोका भनेको मन्दिरमा पूजा हुने चिज हो खसीको त हुँदैन नि त्यस्तो भन्दा भन्दै पनि उहाँहरू त्यहाँ आएर अहिले आफ्नो सत्तामा भएपछि उहाँहरूले त्यसको लागि 4-5 वर्षमा केही राम्रा कुराहरू ल्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु उहाँहरू परिष्कृत हुँदै गएको देखियो एक हिसाबले अब मेरो भूमिका म एउटा निर्वाचित छु मसँग चाहिँ 5 जना अरू मेरो पार्टीको सांसद हुनुहुन्छ जम्मा टोटल त्यो बेला हाम्रो साबिकको 6 नम्बर
हाम्रो संख्या पनि छ थियो अहिले कर्णाली प्रदेश भएको छ मेरो भूमिका हजुरको यो अहिले मैले टेलिभिजनमा होइन त्यही हाम्रो मुख्यमन्त्रीलाई प्रतिपक्षीलाई सोधेँ मैले अहिले भिन्न ढङ्गले चाहिँ मैले सोचिरहेको छु प्रतिपक्ष भनेको सत्ता पक्षको विरोध मात्र गर्ने चाहिँ होइन प्रतिपक्ष भनेको यस्तो हो सत्ता पक्षलाई सजग बनाउने तिमीले गरेको कुरा यो गलत भयो यसरी जाऊ र सही दिने यहाँ के देखियो भने पार्टीभित्रै पनि उहाँहरूको आफ्नै पार्टीभित्र पनि यसलाई ढाल्न पायो भने म मुख्यमन्त्री हुन्थेँ कि भन्ने पनि होला प्रतिपक्षलाई पनि के होला भने यिनीहरूको विरोध मात्रै गऱ्यो भने म चाहिँ के अरे राम्रो हुन्थेँ कि अथवा मलाई म त्यो गर्ने पक्षमा छैन मेरो भनाइ हामी त्यो प्रदेश बलियो भयो भने कर्णाली प्रदेश बलियो भयो भने त्यहाँका जनता बलियो भयो भने अनि पार्टीको महत्त्व रहन्छ र हामीले दिँदै जाने राम्रो सोच्दै जाने र हिजो ठिक छ उहाँहरूले भन्ने गर्नुभएको त अहिले चाहिँ संसदीय धारको भनेको एमाले र कङ्ग्रेस हो माओवादी त छुट्टी त अब संसदीय धारकै एमाले र भयङ्कर क्रान्तिकारी माओवादीको गठबन्धनले सरकार बनेको छ यो परिवेशमा होइन यो परिवेशमा म संसदीय व्यवस्थाको जुन मानव अधिकारदेखि लगेर के अरे यो वाक स्वतन्त्रतादेखि लगेर व्यक्तिगत सम्पत्तिको कुराहरूदेखि यी कुराहरूलाई उहाँहरूले यताउता नगर्ने विकासको लागि मेरो पूर्ण सहयोग हुन्छ उहाँहरूले पूर्ण सहयोग र विरोध आजसम्म मैले विरोधको शब्द उहाँहरूसँग बोलेको छैन उहाँहरूलाई सुझाव नै दिएको छु र अहिले एउटा सहायक त्यही प्रदेश एउटा होला कि यो सातवटा प्रदेशमा नामाकरणमा नै 5 वर्ष जानेवाला छ तर कर्णाली प्रदेश हामीले नामाकरण गऱ्यौँ सुर्खेतलाई स्थायी राजधानी बनायौँ त्यो सत्ता पक्ष र प्रतिपक्षले हात जोडेर हामीले गयौँ किनकि हाम्रो उद्देश्य भनेको अब त्यसमा मेरो पार्टी मात्र ठुलो हो तेरो पार्टी मात्र ठुलो हो भन्ने कुरामा लाग्नुहुन्न भन्ने कुरामा चाहिँ लागिरह्यो यदि सहज ढङ्गले अब हामीले भनेका छौँ प्रतिपक्ष अहिले नहुने जस्तो छ हजुर एकदम नरम तर अब हजुर पनि ओखलढुङ्गाको माथि माथि पनि पहिला चौरी पाल्ने त्यो कुराउने हुन्छ नि हजुर खानामा भयङ्कर मिठो हुन्छ तर त्यसलाई त्यत्तिकै राखेर साह्रो बन्यो जब कुरोनी साह्रो बन्यो ढुङ्गाले पनि कुराउनु फुटाउन सक्दैन क्या त्यस्तो बलियो हुन्छ त्यसैले कमजोर देखेर मेनतालाई चाहिँ तपाईँहरूले साथमा नलिएर जनताको चाहिँ जुन अभिमत लिएर आउनुभयो र जनताको जुन अपेक्षा पुरा गर्नको लागि लाग्नुभयो त्यसका विरोधी भए जस्तो मैले भन्ने गरेको छु हिजो के अरे एमाले र कङ्ग्रेसहरू नि घुसियाहरू भ्रष्टारी हुन् घुस खायो भने उनले 100 खाएको ठाउँमा यहाँ 100 गुणा बढी खाएको भेटियो क्या होइन त्यही खालको भयो भने चाहिँ अनि हामीले त्यसका विरुद्धमा जनतालाई साथ दिनको लागि लाग्नुपर्नेको विकल्प छैन भन्ने मलाई लाग्दछ काङ्ग्रेसको असाध्य कटु आलोचकको टिप्पणी विश्लेषण कसरी गर्छन् भने जुन खालको सिस्टम अघि बढ्यो काङ्ग्रेस यो सिस्टममा अर्थात् 46 परिवर्तन पश्चात काङ्ग्रेसले निरन्तर नेतृत्वदायी भूमिका निर्वाह गर्यो काङ्ग्रेस कम्प्लिट नेतृत्व गर्न असफल हो फलत त्यो असफलताको लाभ गरिबी अशिक्षा अभाव पछौटेपन यसमाथि राम्ररी वामपन्थीहरू आफूलाई कम्युनिस्ट भन्ने पक्ष खेल्न सफल भए र नेपाली काङ्ग्रेस साँचो मानेमा बडा कमजोर भयो र अब हेर्दै जानु होला त्यो आलोचकहरू भन्छ है अब हेर्दै जानु होला भारतको त्रिपुरामा त 25 वर्ष लाग्यो पश्चिम बङ्गालमा 30 वर्ष लाग्यो यहाँ त कति कति 50 वर्ष हामी योजना बनाउँदैछौँ भन्नुहुन्छ नि त केपी ओलीजी अब तपाईँ अहिले 52 वर्षको हुनुहुन्छ अब यसै गरेर गयो भने त तपाईँ त हजुरबा जिजुबाजे हुनुहुने रहेछ काङ्ग्रेसलाई त अप्ठ्यारो पर्ने भयो नि त मैले दृष्टान्त जो आलोचकहरू जो देखिएको तस्बिर काङ्ग्रेसको असफलतासँग जोडेर यो प्रश्न गर्छन् विश्लेषण पनि कता कता आउने गरे सुन्यो यो भर्खरै भारतको नतिजाबाट त्रिपुराको नतिजा अनि पश्चिम बङ्गालको विगतको यी सबै गरेर जोडेर यसरी भन्छन् बताउनुहोस् त यसबारे के भने यो टिप्पणी एकदम सही भन्यो जसले टिप्पणीकर्ता जसले टिप्पणी गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु अब यसका दुईवटा विश्लेषण छु म पार्टीगत ढङ्गले जाने हो र नेपालको जो परम्परा छ मेरो पार्टीले यस्तो गर्छ भनेपछि एउटा विश्लेषण होला अर्को उहाँहरूले गरेको विश्लेषण माथिको गर्ने भने हो हाम्रो असफलता हाम्रै कारणले हो नि त साँच्चै अब कङ्ग्रेस हामी सुध्रिने हो भने हाम्रा 46 कहाँ कमजोरी भयो 47 कहाँ भयो 48 कहाँ भयो 50-51 कहाँ भयो 51 मध्यावधि किन भयो बहुमतको सरकार हामीले किन ढाल्यौँ अनि आफ्नै सरकारको आफ्नै सरकार छ हेर्नुहोस् हामी यस्ता पार्टीका चाहिँ नेता कार्यकर्ता आज फलाना असफल र सफल भयो भने हुन्छौँ आफ्नै सांसदलाई लुकाएर आफ्नै सरकारलाई ढाल्ने हामी कङ्ग्रेस
अनि आफूले यत्रो गर्यौँ नि 46 पछि हेर्नुहुन्छ भने यहाँ वीर हस्पिटल भन्दा अर्को हस्पिटल थियो कि होइन जताततै हस्पिटल खोले खुला स्वास्थ्य नीति कङ्ग्रेसले ल्यायो त्योभन्दा अगाडि आरएनएसी भन्दा कुनै प्लेनहरू थियो कि खुला आकाश नीति ल्यायो कम्युनिकेसनको कुरामा त्यसरी खुला नीति ल्यायो स्कुलहरूको शिक्षाको कुरा गर्ने हो भने अहिले टोल टोलमा स्कुल हेर्नु त्यो बेला दुई चारवटा स्कुलहरू भन्दा दरबार हाई स्कुल भन्थे अब यस्तै एउटा सरकारले चलाएको त्यो पनि ब्रिटिसहरूले साथ दिएको भ्रानीनगर भयो सेन्जेको छ यो सारा कुरा कङ्ग्रेसले गर्यो कि गर्दै पनि हामीले गऱ्यौँ भन्न सकेन हामीले गऱ्यौँ भन्न सकेन किनकि यस्तो हुँदा गिरिजाप्रसाद कोइरालाको नाम पो हुने हो कि किशनजीको नाम पो हुने हो कि शेरबहादुरको नाम पो हुने हो कि यो हामीले आफूभित्र मार्केटिङ गर्न सक्न सकेन होइन यो किसिमको कारणले हामी कमजोर भयौँ र कमजोरीको उहाँहरूले फाइदा उठाउनु भयो होइन तर या एमाले होला या माओवादी होला या कङ्ग्रेस होला अरूको होला मानिस हुन् त ती नेपाली नै हुन् नि हो हेर्नुहोस् यति डरलाग्दो छ कङ्ग्रेसको असफलता व्यक्तिमा छ उहाँहरूको असफलता संस्थामा छ कङ्ग्रेसको भ्रष्टाचारिता व्यक्तिमा छ उहाँहरूको संस्थागत छ संस्थागत भयानक डरलाग्दो अवस्था छ तर मलाई लाग्छ 25 वर्ष होइन म त भन्छु होइन कङ्ग्रेसले गरेको हामीले जरिमाना भोग्नुपर्ने हो भने 25 वर्ष होइन 50 वर्ष वामपन्थीले राज गरोस् तर नेपाली जनताले दुःख पाउनु भएन नि त तर आज त देखियो त हजुर यहाँ देखि के सक्यो भने हामीले नै संसदबाट पास गरेको हामीले गरेका कुरा एउटा सानो दृष्टान्त मात्र दिन खोजेको कि अब हामी सङ्घमा गइसकेपछि केन्द्रमा धेरै मन्त्रालयहरू चाहिँदैनन् एउटा आयोगले रिपोर्ट दियो 15 वटा मन्त्रालय बनाउने हामीले पास गऱ्यौँ हो भन्यो अनि गडाङगुडुङ हुँदै थियो त्यसपछि 18 भन्यो अस्ति भर्खरै यही क्याबिनेटले बालवाला हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूले आफ्नो क्याबिनेट 18 पास गर्नुभयो नि त होइन बढाउनु भयो 18 वटा 15 भनिदियो अब 18 भयो ल राम्रो भयो भन्यो 2 हप्ता नहुँदै त 21 पुर्याउनु भयो नि त काम गर्ने स्टाइल चाहिँ देखिएको काम गर्ने त स्टाइल यत्रो शक्तिशाली के अरे पार्टीले अरू कहीँ अहिले टाढै जानु पर्दैन क्या हजुर मेरो हुम्लाको विकास नगरोस् अहिले गर्नुहोस् एक काठमाडौँ भ्यालीलाई हेर्नुहोस् त म अहिले यहाँकोमा आउँदाखेरि बिहान 7:30 बजेको आउँदाखेरि आफै म गाडी चलाएर आएको छु गाडी यता ठोक्किएको छ उता ठोक्किएको छ यस्तो बिहार धुलो त्यस्तै छ एउटा काठमाडौँ भ्यालीलाई हामीले बनाउन सकेका छैनौँ अब उहाँहरूले त्यो परिकल्पना गराउनु होला भन्ने मलाई चाहिँ लाग्दैन गर्नुभएछ भने उहाँहरूलाई शुभकामना छ कङ्ग्रेस नरहेर केही हुँदैन आम नेपाली जनताले साँच्चै सुख सहयोग प्राप्त गऱ्यौँ दुःख प्राप्त भएन भनेपछि त तपाईँ हामीले चाहेको त्यही होला नि त तपाईँको पनि समृद्धि विकास समग्रमा नेपाली जनले सुख पाऊ होइन तर खुट्टी हेर्दै चाल पाइयो भने जस्तै त्यही हो मुखले भन्न त भ्रष्टाचार मुक्त भनेका छौँ त्यो उहाँलाई थाहा छैन उहाँहरू त टेस्टेड भइसक्नु भएको हो नि प्रधानमन्त्री भइसक्नु भएको हो नि गृहमन्त्री भइसक्नु भएको हो नि कुन ठाउँमा भ्रष्टाचार हुन्छ सबैलाई थाहा छ मालपोतमा गयो भने जीवराम भण्डारी मालपोतमा जानुभयो भने नचिन तपाईँलाई भन्ने देखेको छ नि पत्रकार हो कि भनेर सोध्छन् नत्र चाहिँ तपाईँले 100 रुपियाँ दिनुभयो भने तपाईँ भाइले अगाडि बढ्नु अदालतमा गयो त्यही छ के अरे यातायातमा गयो त्यही छ सारा कुरा देखेको छ त बाबा तर त्यो कहाँबाट भयो त चुनाव लड्दाखेरि हामी नेता हामी पार्टीहरू सारालाई चाहिँ चन्दा उठाउने चन्दा ल्याऊ भन्ने कतिलाई चाहिँ मैले योपल्ट चाहिँ अलिकति के महसुस गरेँ भने मान्छेहरू भागाभाग गर्ने उद्योगपतिहरू भ्रष्टाचारको बिउ त कहाँबाट पार्टीबाट भएको छ नि त त्यो रियलाइज गर्ने कि नगर्ने अब कुरा के हो भने जीवराजी साँच्चै नै पार्टीलाई सुदृढीकरण गर्ने हो कङ्ग्रेसलाई गर्ने हो एमालेलाई गर्ने हो हामीले रियलाइज गर्नु पऱ्यो यङ जेनेरेसनका भनेर हामीभन्दा धेरै कान्छा भाइहरूले भाषण गरेर कसैको रगत उमाल्ने भाषण गरेर चाहिँ देश परिवर्तन हुन सक्दैन नि त त्यो व्यवहारमा उतारेको उतारिबाट होइन अब काममा देखिनु पऱ्यो व्यवहारमा देखिनु पऱ्यो नि तर यहाँ देखियो कि एउटाले काम गर्यो म भन्छु जस्तै मेरो अहिले चाहिँ कर्णाली अझै पनि हजुरलाई थाहा छैन फेरि अब जोडिन्छ किनभने धेरै पछाडि परेको हुनाले राष्ट्रिय राजनीतिमा आउँदा आउँदै पनि अहिले पनि कर्णालीका 2 जिल्लामा सडक पुगेको छैन सदरमुकाममा डोल्पा र त्यो बाटोबाट ठेकदारले यति दुःख दिए धेरै लडिसकेपछि अनि सेनालाई दिएर अहिले अलिकति गति अगाडि बढेको छ र त्यो बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले कर्णाली कोरिडोर राष्ट्रिय गौरवको भनेर राख्नुभयो तर हाम्रो भाषण गर्ने साथीहरूले के भन्छन् भने त्यसको त भन्नु हुँदैन अब बाबुरामले नै यो राष्ट्रिय गौरवको भनेर घोषणा गरेको हो गरेको कुरालाई त म त स्वीकार गर्छु सायद त्यसैको परिणाम हुनसक्छ यस्तो आधी बेरी आउँदा पनि सुनामी आउँदा पनि म एकजना जितेर आएँ क्या
मेरो भनाई के भने उहाँले गरेको राम्रो कुरालाई पनि राम्रो गर्यो भने प्रचण्डले गरेको मलाई राम्रो भनौँ, केपी ओलीले गर्नुभएको पनि कुरालाई राम्रो गरेकोलाई राम्रो भनौँ होइन, शेरबहादुर गरेकोलाई पनि. तर हाम्रो के भयो भने पार्टी भन्ने बित्तिकै नेकपा एमाले जति राम्रो गर्यो भने त्यसको विरोधै गर्नुपर्ने, कङ्ग्रेसले राम्रो गरेका कुरा भने विरोधै गर्नु. यो विरोधको संस्कारले पनि हाम्रो विकास अगाडि बढ्न सकेन. बडा राम्रो. दलगत स्वार्थभन्दा अलिक माथि राष्ट्रिय हितको सवालमा, समग्र नेपालीको उन्नयनको सवालमा अघि. अब अब यहाँ प्रधानमन्त्रीले भन्नुहुन्छ म सबैको प्रधानमन्त्री हो भन्नु बोल्नुभयो नि त, हो उहाँ त हामी सबैकोमा. तर उहाँलाई आज माया ममता त अब कङ्ग्रेस हो भने सिद्धि एकाइ छैन, अर्को भन्ने छैन, अब हामी वामपन्थी. ल हेर्नुहोस् सबैको प्रधानमन्त्री हुनु भएन नि त, बोल्ने एक गर्ने अर्को गर्नु हुँदैन. अब मलाई के लाग्छ भने उहाँ जस्तो मान्छे अब उहाँलाई केही चाहिएको छैन, उहाँले साँच्चै राजनेता हुने हो भने सबैलाई समेटेर भोलि कङ्ग्रेसका मान्छेहरू बाफ्ने के बिउले त गरेकै हो है, गरेकै हो. त्यो समय छ उहाँलाई, किन नि हेरौँ न अघि ठिक बडा ठिक विषय उठान गरिरहनु भएको छ. म कार्यक्रमको अब अन्तिमतिर आएँ, दुईवटा एकदम छोटकरीमा जवाफ दिनुहोस् है. हस्, तपाईँहरूको पार्टीको चैत 9 गते सम्भवतः केन्द्रीय समितिको बैठक बोलाएको छ, तपाईँहरू समीक्षा गर्नुहोला चुनावमा. यो समीक्षा बैठकमा तपाईँ के मानसिकता बनाएर बसिरहनु भएको छ, कसरी प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ, यसो दर्शकलाई हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न. मेरो अब मेरो प्रस्तुति सायद शिवराम भण्डारीज्यू धेरै विद्वान मान्छेहरूलाई तपाईँको यो यही उसबाट तपाईँले इन्टरभ्यू लिनुभएको छ, देशका प्रधानमन्त्री भएका म पहिलोचोटि यहाँकोमा आएँ. यहाँले सबै मान्छेका यहाँ आउँदा एउटा चपाएर कुरा गर्छन्, यो टेलिभिजन अनुहार नदेखिने बित्तिकै अर्को गर्ने हाम्रो यो देशको संस्कार छ. मैले अघि जुन कुराहरू गरेँ मेरो अब यही नै हो स्पष्टता. म हो, म पनि एउटा पार्टीभित्र बस्दाखेरि पार्टीका प्यानल त हुन्छ नि हजुर. मैले के भन्छु भने कहिले कहिले बिजुलीको तार कुनै प्यानलमा हुनुहुन्छ कि नहुने कुरा, एउटालाई भोट हाले त त्यसको त भइगयो त हजुर. त्यहाँ त यही नै हो, पार्टीमा उठे रामचन्द्र र के अरे शेरबहादुर दुईजना आदरणीय नेता उठ्नुभयो, मैले एउटालाई भोट हालेँ, जसलाई मैले भोट हालेँ त्यही प्यानलको त भनिहाल्छ. मैले के भन्छु भने नि हजुर, बिजुलीको तार छ नि, नेगेटिभ र पोजिटिभ तार भएन नि त बत्ती त बल्दैन नि त, त्यहाँ न्युट्रल एउटा तार पनि चाहिन्छ, तिन तार भयो भने बत्ती बल्ने हो. त्यस्तै पार्टीभित्र पनि हामी दुईजना चुनाव भने जीवनलाई कसैले भोट हाल्यो, जीवनलाई कसैले भोट हाल्यो, संयोग जी जीबाटै परेछ होइन. अब हुनु सर, तर म एकदम मानसिक रूपले के प्रश्न छु भने आफूलाई युवा भन्ने होस्, आफूलाई परिवर्तनकारी भन्ने होस्, आफूलाई चाहिँ हामीले एकदम परिवर्तन गर्छ, यी हाम्रा नेताहरू सबै टेस्टी नेताहरू हुनुहुन्छ केन्द्रीय समितिमा. त्यसैले मेरो एउटा प्रश्न कुरा छ कि यो दोषको नैतिकताको जिम्मेवारी कसले कति लाने भने उहाँहरूको कुरा छ, सभापतिले नैतिकता कति लानुपर्ने उहाँले बुझ्नु पर्यो. अनि हिजो उहाँहरू नै सबै एकदम बसेर भाग भण्डासी मिल्दासम्म आफ्ना भाइ छोरालाई ल्याउँदासम्म उहाँहरूको विमति रहेन, हामी जस्ता मान्छेको कुनै चाहिँ मूल्याङ्कन भएन हो. यो के हो, हामी हजुरले सुन्नुभएको छ नि, तिनचोटि केन्द्रीय सदस्य भए मान्छे हो नि, तर म कहिले पनि प्रभावशालीमा पर्दिनँ. प्रभावशाली भनेको के हो भने आफ्नो मान्छेलाई टिकट दिलाउन सक्यो कि सकेन, आफ्नो मान्छेलाई पैसा दिलाउन सक्यो कि सकेन, राज्यको दोहन गरेर हामी के हो भने पछि आउँदाखेरि म क्लियर कट उसमा के छु भने सुधार्ने हो भने सबैले रियलाइज गरौँ, सभापतिका कमी कमजोरी के छ सभापतिले रियलाइज गर्नु पऱ्यो. अब उहाँले मैले जे गरेँ ठिक गरेँ उहाँले पनि भन्नु पाउनुहुन्न. वरिष्ठ नेताले उहाँ हिजो भागबन्दासीको भयङ्कर विरोधी मान्छे हो, म साह्रै श्रद्धा गर्थेँ, तर यहाँ कस्तो रहेछ भने संस्थापन हुने बित्तिकै नहुने बित्तिकै उसले भागबन्दासी खोज्ने परम्परा रहेछ, उहाँ नहुने बित्तिकै भागबन्दासी उहाँले नै खोज्नु भयो. त्यसपछि का जो जो प्रभावशाली छन् तपाईँले देख्नै भएको छ, उपसभापति होला महामन्त्री होला, आफ्ना आफ्ना भनेका मान्छेहरू प्राप्त भयो भने पार्टी ठिक भयो, होइन भने बेठिक भने गलत कुरा हो. त्यस कारणले म के भन्न चाहन्छु भने मेरो अब पर्सिको प्रस्तुति भनेको नै यो ठिक र यो पक्ष र विपक्ष भन्दा नै हामी सबै सुध्रिनु पर्यो, हामी सबै एकै डुङ्गाका एकै डुङ्गामाथि चाहिँ सवार गरिरहेका छौँ, हामी एक घरका परिवार हौँ. अब एकले अर्कालाई दोष दिएर हुनेवाला छैन. हाम्रो भनाइ छ नि हजुर, एउटा औँला उता देखायो भने तिनवटा औँला यता भन्ने, तर इजरायलमा एउटा भनाइ चाहिँ फरक रहेछ, एउटा औँला उता तिनवटा औँला यता, यो चाहिँ माथि छ नि, न्याय दिने त ईश्वर छ नि होइन. त्यस कारणले हाम्रा नेताहरूले एउटा मेरो लोकल उखान छ हजुर, हुम्लातिर काग र कोइली दुइटै काला हुन्छन् होइन,
अनि कोइलेले उसलाई गिज्याउँछ रे क्या कागलाई छ्या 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 कस्तो घिनलाग्दो कालो हुन्छ रे अनि कागले भन्छ रे छ्या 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 यो कस्तो घिनलाग्दो मेरो कुरा बुझ्नुभयो त हजुर एकदम सुधार्नुको विकल्प छैन सबैले सामूहिक जिम्मा लिऊ छोटोमा कार्यक्रमको अन्तिममा यो कस्तो परिवर्तन तपाईँहरूले ल्याउनु भयो हँ हेर्दा हेर्दै म एज अ एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको नाताले इस्टाब्लिस इन्स्टिट्युसनहरू जो प्रजातन्त्रका लागि अर्थात् लोकतन्त्रै भन्नुहोस् न है ल यसका जो आधारभूत रूपमा त्यो प्रजातन्त्रको संस्था विकासका लागि बडा जरुरी संयन्त्रहरू कार्यपालिका र व्यवस्थापिकामाथि पहिलेदेखि नै औलो ठडिएको अब न्यायालय बारको सवालमा पनि यसरी प्रश्न उठ्यो कि अब त काहीँको बाँकी रहेन कसरी चल्छ यो परिवर्तनको विकृतिको रूपमा मानिसहरूले यसरी प्रस्तुत हुन थाले के भन्नुहुन्छ तपाईँ एउटा युवा नेता काङ्ग्रेसको होनहार जो सम्भावना भएको नेता पनि भन्छु म के ठान्नुहुन्छ हजुरले भनेको एकदम महत्त्वपूर्ण कुरा हो जुन चिजको लागि हामीले परिवर्तन गऱ्यौँ पावर अफ सेपरेसन संसद कार्यपालिका न्यायपालिका होइन व्यवस्थापिका कार्यपालिका न्यायपालिका यी आफ्ना आफ्ना चाहिँ अधिकार प्राप्त भएका हुन् तर अब अहिले एउटा मैले हेर्ने हो भने हामी राजनीति हिसाबले यति हावी हुँदै गयौँ कि सारालाई त्यो नेतृत्वले कन्ट्रोल लिनुपर्छ भन्ने अवस्थामा गयौँ अब न्यायपालिका ठिक छ न्यायपालिका पनि कमी कमजोरीहरू होला होइन त्यसलाई पत्ता लगाएर राम्रोसँग चाहिँ महाअभियोग लगाउन सक्ने त हाम्रो प्रावधान छ नि तर महाअभियोग कस्तोमा लगाउन थाल्यौँ भने मेरा विरुद्धमा लगायो कि भनेर महाअभियोग लगाउन थाल्यौँ क्या त्यो किसिमले होइन साँच्चै भ्रष्टाचार गरेको छ भने उसलाई महाअभियोग लगाउनु अनि कसैले अनसन बसिदिने भयो उसको चित्त बुझेन अनि उसले कसैको सर्टिफिकेट खोजी गर्न थाल्यो होइन यो खालले अब हामीले जुन परिवर्तन गर्नु छ अब यो तिनवटा पालिका भनौँ न कार्यपालिका न्यायपालिका र व्यवस्थापिकालाई चाहिँ हामीले इन्डिपेन्डेन्ट बनाउने कुरामा लागेनौँ भने एक दिन हामीले धेरै फुर्ती नगर्दा हुन्छ किनकि यो देश यस्तो अवस्थामा छौँ कि उहाँहरूले जति ठुला कुरा गरे पनि इन्टरनेसनल सपोर्ट बिना हामी चल्न सक्ने अवस्थामा छैनौँ आर्थिक कुराले होला अर्को कुराले होला र यसरी दब्दै जाने हो भने हाम्रो गति चाहिँ देशले सुख समृद्धि पाउनुभन्दा पनि उँधो गतिमा जान्छ यी कुराहरू गलत हुन् न्यायसङ्गत विधि सम्बत हामी जानै पर्छ र त्यसलाई चाहिँ गर्नको लागि सबै नेताहरूले त्यो चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ हस् विनाशकाले विपरीत बुद्धि यस्तो एकदम एकदम कार्यक्रममा आइदिनु धन्यवाद छ है तपाईँलाई ल तपाईँ जस्तो एउटा प्रबुद्धशाली सञ्चारकर्मीले म जस्तो एउटा साधारण मान्छेलाई पनि बोलाएर चाहिँ मेरो यो अवस्थामा राष्ट्रिय राजनीतिको जुन खालको अहिले चरम विकृति भनौँ अथवा के भनौँ भइरहेको बेलामा मलाई आम जनतासँग नेपाली जनता र विश्वभरि नै मेरो भावना व्यक्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि जिब्रा भण्डारीज्यू र सगरमाथा टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँको महानता धन्यवाद आदरणीय दर्शकवृन्द वा हुनुहुन्थ्यो जीवन बहादुर राई नेपाली काङ्ग्रेसका युवा नेता तथा प्रदेशसभा सदस्य पछिल्लो राजनीतिक दृश्यलाई विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार